सभाध्यक्ष थियो। हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका उपाध्यक्ष, पूर्व नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, आज यस कार्यक्रमका प्रमुख अतिथि कमरेड वामदेव गौतम कामरेड मञ्चमा आसेन। सम्पूर्ण विशेष अतिथि तथा उम्मेदवारका प्रत्याशी कामरेडहरूमा सर्वप्रथम त म नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिकाको नेकपा एमालेको ले अगाडि सारेको प्रमुख प्रत्याशीको तर्फबाट अथवा नेकपा एमालेको उम्मेदवारको तर्फबाट म मानबहादुर ऋषिको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहे। हामी अब आज प्रचार प्रसारको अन्तिम क्षणमा आइपुगेका छौँ। समयले पनि हामीलाई त्यसरी नै प्रेसर गरिरहेको छ। अहिले हामी अझै एउटा कार्यक्रम अझै बाँकी छ, 15 नम्बरमा साथीहरू पुरिराख्नु भएको छ। यहाँहरूलाई धेरै पर्खाइयो, यहाँहरूलाई धेरै कुराइयो, यो कुराइप्रति पर्खाइप्रति म यहाँहरूसँग शिर निहुराएर क्षमा याचना गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, धेरै कुरा घोषणा पत्रमा हामीले उल्लेख गरिसकेका छौँ, हामीले त्यहाँ धेरै कुरा भनिसकेका छौँ र यो 17 नम्बरमा मैले त्यो घोषणा यहाँको प्रतिबद्धता हेरेँ, यहाँका कुराहरू बुझियो हेरियो। यी सबै प्रतिबद्धताहरूलाई महानगरपालिकाको तर्फबाट यथासक्य छिटोभन्दा छिटो सम्बोधन गर्ने प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्न चाहन्छु। हाम्रो यो टिम नेकपा एमाले आजसम्मको स्थिति हेर्दा स्थितिमा आउँदाखेरि अब नेकपा एमाले महानगरपालिकामा आउँछ कि आउँदैन होइन, नेकपा एमाले महानगरपालिकामा आइसक्यो। अब नेकपा एमाले अब यसको चाहिँ गुरु योजना बनाएर अगाडि बढ्छ, यहाँहरूसँग यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो 17 नम्बरमा उभिएर कुरा गर्नुपर्छ। यहाँको जल्दो बल्दो समस्या भनेको सुकुम्बासी समस्या हो। हामीले यो 3 महिना काम गर्न पाउँदाखेरि कम्ती यहाँ हामीले यसलाई तथ्याङ्क हेर्दाखेरि जम्मा जम्मी कास्की जिल्लामा 5,000 सुकुम्बासीहरूको तथ्याङ्क छ हामीसँग। हामी यहाँहरूसँग भन्न के चाहन्छौँ भन्दाखेरि हाम्रो केन्द्रीय घोषणा पत्रले नि भनेको छ, अब यो महानगरपालिका सुकुम्बासीको समस्या सहितको महानगरपालिका हुने छैन, सुकुम्बासीका समस्या समाधान सहितको यो महानगरपालिका हुनेछ। यो महानगरपालिकामा अब सुकुम्बासीहरू होइन महानगरपालिकावासीहरू हुनेछ र सम्मानित भएर बस्नु हुनेछ। हामी त्यो दिशातिर हुनुभएको कुराहरू जान्छौँ र त्यो समाधान गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अर्को समस्या, हिजो विभिन्न बेलामा सुकुम्बासी आयोगले बाँडेका सेता लाल पूर्जाहरू छन्, ती सेता लाल पूर्जाहरूलाई कम्तीमा पनि रातो लाल पूजा बनाउनु पर्ने त्यत्तिकै चर्को आवश्यकता छ। त्यो सेतो लाल पूजा श्रेष्ठता काम नगरिदिएको कारणले रोकिएको छ। मैले यहाँहरूसँग भन्छु, अहिलेको महानगरपालिका भनेको अधिकार सहितको महानगरपालिका हो। अधिकार आफ्ना संविधानभित्र रहेर आफ्ना ऐन कानुनहरू यसले बनाउन पाउँछ। यी सबै सल्टाउनको लागि नेकपा एमालेका जनप्रतिनिधिहरू यहाँहरूको सामान्य हाम्रा नेताकामलाई यहाँ नेताकर्मलाई साँची राखेर पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छ। रह्यो अब हामीले भनेका छौँ, हाम्रो युवा साथीले यहाँ भनिराख्नु भएको छ, मलाई म त बिर्सने छैन। हामी 2 नम्बरको कुरा हो, यो उद्यमीहरूको सहर निर्माण गर्न चाहन्छौँ। यो उद्योगीहरूको सहर निर्माण गर्ने सिलसिलामा विशेष गरेर यो महानगरपालिकामा भएका युवाहरूले युवा उद्यमीहरूको विकास गर्न चाहन्छौँ। ती युवा उद्यमीहरूलाई पहिलो चरणमा हामी गर्न के खोज्छौँ भन्दाखेरि तिनवटा क्षेत्रमा हामी युवाहरूलाई प्रेरित गर्न चाहन्छौँ। एउटा कुरो भनेको सिप दिने, सिप र क्षमता दिने, सिकाइदिने। त्यस पछाडि पहिलो चरणमा हामी 3 काम गर्न सक्छौँ। अहिले यहाँ हाम्रो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरो छ, हाम्रो पार्टीको केन्द्रीय घोषणा पत्रमा 3 वर्षभित्र यो सम्पन्न गर्ने भनेको छ, अहिले निधाएर बसेको छ। हामी त्यहाँ गइसके पछाडि नेकपा एमाले र नेकपा एमालेका त्यहाँ गएका प्रतिनिधिहरूले 3 वर्ष सक्ने गरेर त्यो निधाएको एयरपोर्टलाई उठाउनेछ। त्यो उठाएर 3 वर्षमा सक्नेछ। 3 वर्षमा सकिसके पछाडि यहाँ प्रशस्त पर्यटकहरूको सम्भावना बढेर जानेछ। अनि हामीले यी ग्रामीण इलाकाहरूमा भएका वडाहरूमा टुरिस्ट पर्यटक पकेट एरिया बनाएर
अनि युवा व्यवसाय युवा साथीहरूलाई यो टुरिज्म उद्योगको बारेमा सञ्चालन गर्न प्रेरित गर्नेछौँ र व्यापक धेरैभन्दा धेरै युवाहरूले त्यहाँ स्वरोजगारको व्यवस्था पाउनुहुनेछ। त्यति मात्र होइन, हाम्रो अध्यक्षलाई पनि यहाँनिर युवा स्वरोजगार ब्याङ्कको स्थापना गर्ने त्यो तरिकाले हामी अगाडि गएर कम्तीमा पनि अरू धेरै नसके पनि हाम्रो महानगरपालिकावासी युवाहरूलाई बाहिर जानबाट हामीले रोक्ने प्रतिबद्धता यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले एयरपोर्टको कुरो आयो, बस पार्कको कुरो त्यस्तै छ, एउटा सिटी बस पार्क छैन, हामीले यो सिटी बस पार्कलाई व्यवस्थापन गर्नेछौँ। त्यसो त्यति मात्र होइन, अर्को कुरो यहाँलाई हामी अब यो साइकल मैत्री महानगरपालिका बनाउने कुरोमा ध्यान दिनेछौँ। त्यसर्थ त्यसले के गर्छ भन्दा फेवा तालिक देवी फल हेर्न आउँदाखेरि पर्यटकले कम्ती अनि साइकल चढेर आओस्, साइकल लेन छुट्टै होस्, कम्ती अनि बेगनास्थल हेर्न जाँदा त्यो साइकल चढेर बेगनास्थल पुगोस्, बिचमा बसोस्, केही पानी भने नि किनेर खाओस्, कम्ती अनि आय आर्जनको बाटाहरू बढाउन, महेन्द्रको बजाउँदा साइकल चढेर जाऊ। त्यसो भएर साइकल मैत्री यो सडकहरू निर्माण गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न सक्छु। अब हाम्रो यो 17 नम्बरमा उभिएर भन्दाखेरि महत्त्वपूर्ण गुफा छ यहाँ, अनि पटक पटक यो पोखराको भलले हामीलाई धेरै दुर्घटनाहरू निम्त्याइराखेको छ। यो फेवाताल पनि त्यही नजिक हाम्रो छ, फेवातालको संरक्षणको पनि त्यत्तिकै आवश्यकता छ। यी सबै कुराहरूलाई तपाईँहरूको साथमा तपाईँहरूको अगुवाईमा महानगरपालिकाले अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु अहिले। र हामीले भनेका छौँ अब यो महानगरपालिका क्लिन सिटी ग्रिन सिटी हरियो सहर सफा सहर, अहिले मैले भने एउटा पर्यटनको उद्योग, अर्को भनेको रिसाइक्लिङ उद्योगलाई स्थापना गरेर हामीसँग भएको फोहोरलाई फेरि रिसाइक्लिङ गरेर प्रयोगमा ल्याउन सक्नेलाई त्यसलाई त्यही किसिमले व्यवस्थापन गर्ने गरेर त्यो युवा उद्यमीहरूलाई त्यतातिर प्रेरित गरेर हामी नेपालका चारवटै महानगरपालिका अनि दक्षिण एसियाको महानगरपालिका मध्येमा सर्वोत्कृष्ट महानगरपालिकाको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। मनोरञ्जन उद्योगहरू स्थापना गरेर व्यवसायहरूलाई त्यतातिर उन्मुख हुन चाहन्छौँ। त्यसो भएको कारणले यी सबै कुराहरूलाई व्यवस्थापन गरेर हामी अगाडि बढ्नेछौँ, नेकपा एमाले अगाडि बढ्नेछ, नेकपा एमाले यी कामहरू गर्नेछ। र अर्को हामी प्रष्ट बनेका छौँ, शुद्ध पिउने पानी, स्वास्थ्य समाज, यी कुरालाई पनि हामीले ध्यान दिनेछौँ। र यो बोतल रहितको सहर निर्माण गर्ने पनि कोसिस गर्ने हामीले काम ती काम गर्नेछौँ। यिनै कुराहरूको हामी तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ, इमान्दारपूर्वक काम गर्छौँ। हामी त जहिले पनि त हामी एक्लै छैनौँ, हामीभन्दा धेरै हाम्रा कार हामीलाई माया मान्ने शुभचिन्तकहरू धेरै हुन्छ, उहाँहरूको अगाडि हामीले झुकिएर भने नि गल्ती गर्ने छैनौँ भन्ने कुरा यहाँहरूसँग शिर निहुराएर प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र हामी एक रुपियाँ पनि बेमानी गर्ने छैनौँ, कम्ती त्यो भन्दै यहाँहरूसँग यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। म रह्यो अब हामी अब 31 गते चुनावमा जान लागिरहेका छौँ। हामी अहिले धेरैले भनेका छन् यो महानगरपालिका बनाउनको लागि एमाले पार्टी चाहिन्छ, एमाले पार्टीले अगाडि सारेका प्रतिनिधिहरू नै उपयुक्त छन् भन्ने कुरो लगभग पोखरा लेखनाथवासी महानगरपालिकावासीहरूले फैसला गरिसकेका छन्। यो फैसलामा हामीले यही मञ्चबाट म के अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भन्दा अन्य पार्टीहरू चाहे त्यो गोलो रेखाभित्र असिया तौडा होस्, चाहे रुख हो किन नहोस्, अब साथै यो पोखरा बनाउन चाहने मतदाताहरू हुनुहुन्छ भने आउनुहोस्, नेकपा एमालेको सूर्य चिन्हमा भोट हाल्नुहोस्, नेकपा एमालेलाई अत्याधिक बहुमतले जिताउनुहोस्, तपाईँहरूको प्रतिनिधित्व तपाईँहरूको जायज माग पनि हामी सम्बोधन गर्न तयार छौँ, तपाईँहरूसँग पनि हामी साथमा साथ दिन तयार छौँ। यसर्थ साझा उम्मेदवारको रूपमा नेकपा एमालेका टिम सारा टिमलाई विजय गराउनको लागि आम मतदाताहरूमा अपिल गर्न चाहन्छु। अपिल गर्दै हामी फेरि पनि के भन्छौँ भन्दाखेरि आउने दिनमा 7 सूर्य 7 छाप लगाउनुहोस्, नेकपा एमालेका टिमलाई अत्याधिक बहुमतले विजयी गराउनुहोस्। नेकपा एमाले जस्तो सशक्त पार्टी साथमा छ, नेकपा एमालेका प्रतिनिधिहरूले हामी तपाईँहरूको मतदाताको शासक भएर काम गर्न चाहन्छौँ, सेवक भएर काम गर्न चाहन्छौँ, शासक हुन चाहन्नौँ। शासक हुने हो भने अर्को पार्टीलाई भोट हाल्नुहोस्, सेवक चुन्ने हो भने नेकपा एमालेलाई भोट हाल्नुहोस् भन्ने आग्रह गर्दै मेरा बनाईहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद।